नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा नबस्ने निर्णय। अब संवैधानिक इजलास पुस 29 मा बस्ने। सरकारलाई विभिन्न तवरले घेराबन्दी गरी असफल बनाउने खेल भएपछि प्रधानमन्त्रीले संसद विघटन गरेको नेकपाकी केन्द्रीय सदस्य भगवती चौधरीको भनाई। ओली सरकारलाई सुरुदेखि नै काम गर्न नदिने रणनीति अपनाइएको आरोप। धरानमा खैरो हेरोइन सहित 4 पक्राउ पर्नेको 7बाट 10 ग्राम हेरोइन बरामद। सुनसरीको इटहरीमा राजावादीहरूले बुधबार कार तथा मोटरसाइकल र्याली। पूर्वाञ्चलवासी नेपाली जनताको आयोजनामा प्रदर्शन। सप्तरीको रूपनी गाउँपालिका 1 मा नेपाली सेनाको वानटनको ठक्करबाट एकको मृत्यु हुनेमा सप्तरीका रामचन्द्र प्रसाद चौधरी। कोशी राजमार्गसँगै जोडिएको सिधुवा शुक्रबारे सडक कालोपत्रे बनिँदै स्थानीयवासीमा खुसी छायो। र माइती नेपालले आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले 3 महिलालाई ई-रिक्सा प्रदान। अब खबर विस्तारमा। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा नबस्ने निर्णय गर्नुभएको छ। अब संवैधानिक इजलास पुस 29 मा बस्ने भएको छ। कानुन व्यवसायी शम्भु थापा र मुक्ति प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व महान्यायाधिवक्ता भएका नेताले कार्की संवैधानिक इजलासमा बस्न नमिल्ने तर्कसहित प्रश्न उठाउनु भएको थियो। कार्की 2072 असोजमा ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। त्यो विषयमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र कानुन व्यवसायी बीच प्रश्नोत्तर चलेको थियो। त्यसपछि प्रधान न्यायाधीश राणाले संवैधानिक रहने या नरहने जिम्मा न्यायाधीश कार्कीलाई छाड्ने जानकारी गराउनु भएको थियो। विवाद चर्कन स्थितिसँगै कार्कीले संवैधानिक इजलासमा नरहने घोषणा गर्नुभएको हो। सरकारलाई विभिन्न तवरले घेराबन्दी गरी असफल बनाउने खेल भएपछि प्रधानमन्त्रीले नचाहँदै सांसद विघटन गर्नु परेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य भगवती चौधरीले बताउनु भएको छ। सुनसरी क्षेत्र नम्बर 3 को इटहरी उपमहानगरपालिकाको अगुवा कार्यकर्ता भेलामा उहाँले ओली सरकारलाई सुरुदेखि नै काम गर्न नदिने रणनीति अपनाइएको बताउनुभयो। चौधरीले संविधान जारी गर्ने बेलामा पनि अवरोध पैदा गर्दा ओलीले संक्रमणकाल लम्बिने राजनीतिक अस्थिरता हुन्छ भनेर संविधान जारी गर्नै पर्छ भनेर अडान लिएपछि मात्र संविधान जारी भएको बताउनुभयो। अगुवा कार्यकर्ता भेलामा नेकपाका केन्द्रीय सदस्य तयब हुसैन, अर्का केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेश कानुन तथा सामाजिक विकास मन्त्री हिक्मत कार्की, प्रदेश कमिटी अध्यक्ष रोहित कार्की लगायतले वर्तमान राजनीतिक अवस्था, पार्टीभित्रको अवस्थाका बारेमा नेता तथा कार्यकर्ताहरूलाई अवगत गराउनु भएको थियो। धरानमा खैरो हेरोइन सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार उपमहानगरपालिकाको 8 नम्बर वडा स्थित हरियालीबाट धरान 8 अरुण टोलका 37 वर्षीय शुक्रराज मोक्तान र वडा नम्बर 19 का 30 वर्षीय दिपेश श्रेष्ठलाई 9 ग्राम खैरो हेरोइन सहित पक्राउ गरेको हो। मंगलबार दिउँसो अन्दाजी 3 बजे को 1 प 206411 नम्बरको स्कुटरमा सवार उनीहरूलाई चेकजाँच गर्ने क्रममा पक्राउ गरिएको हो। त्यस्तै मंगलबार नै उपमहानगरको 6 नम्बर वडाको पानबारीमा धरान केराबारी सडक खण्डमा चेकजाँचका क्रममा 1 ग्राम खैरो हेरोइन सहित थप 2 जना पक्राउ परेको कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा धरान 15 अरुण टोलका 30 वर्षीय प्रेम तामाङ र वडा नम्बर 8 का 24 वर्षीय जोन तामाङ रहेका छन्। केराबारी तर्फबाट धरानतर्फ आउँदै गरेको को 16 प 9792 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई चेकजाँच गर्दा मोटरसाइकल चालक प्रेमले लगाएको हेलमेटभित्र लुकाएर बोकेको अवस्थामा उक्त परिमाणको खैरो हेरोइन
बरामद भएको थियो। पक्राउ परेका 4 जनालाई सुनसरी जिल्ला अदालतबाट लागू औषध मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको यी प्रकार धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। सुनसरीको इटहरीमा राजावादीहरूले बुधबार कार तथा मोटरसाइकल र्याली निकालेका छन्। पूर्व मन्त्री तथा कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामकुमार सुब्बाको आवासमा राजावादीहरूले र्याली निकालेका हुन्। पूर्वाञ्चलवासी नेपाली जनताको नाममा आयोजना प्रदर्शन गरिएको हो। राष्ट्र संस्था तथा सनातन धर्म सहितको हिन्दू अधिराज्यका लागि माग गर्दै विराटनगरसम्म प्रदर्शन गरिएको थियो। संहिताको खारेजीका लागि दबाब दिन र्यालीको आयोजना गरिएको राप्रपाका केन्द्रीय सदस्य रामु पोखरेलले बताउनुभयो। यसको मुख्य उद्देश्य भनेको अहिले देशमा जुन राजनीतिक सङ्कट छ, यो एउटा देशमा चाहिँ राजनीतिक दलहरूले चाहिँ यो देश चलाउन नसक्ने स्थिति भएको कारणले गर्दाखेरि हाम्रो श्री 5 महाराज सरकार ज्ञानेन्द्र शाहले जुन किसिमले देश चलाउनु भएको थियो, सबै जात जाति धर्महरूलाई चाहिँ समेटेर जुन राष्ट्रलाई एउटा निर्माण गर्नुभएको थियो, त्यही अनुसार चाहिँ अब यो देश चलाउनुपर्छ र अगाडि बढ्नुपर्छ र हिन्दू राष्ट्र यो देशमा ल्याउनुपर्छ भन्नको लागि पूर्वाञ्चलवासी नेपाली जनताको नाममा आज हजारौँको जनसङ्ख्यामा चाहिँ हामी विराटनगरमा यो सरकारको अहिले रहेको सरकारको विरोध गर्दै यो र्यालीको आयोजना गरेको छौँ। यो देशमा एउटा गार्जन आवश्यक छ, गार्जन बिना यो देश अधुरो छ भनेर लागेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। विदेशीहरूको इसारामा केही नेताहरूका बलमा जबरजस्ती राज संस्था सनातन हिन्दू राज्य खारेज गरेर गणतन्त्र स्थापना गरिए पनि गणतन्त्र छोटो समयमै असफल भइसकेको र्यालीमा सहभागीले बताएका छन्। नेपाली भएर बाँच्न हैन, नेपाली भएर मर्नको लागि हामीलाई आवश्यकता पर्यो। राजा नआइकन यो देशले निकास पाउँदैन, विकास पनि पाउँदैन र जनताले आफ्नो अभिभावक गुमाएको छ। त्यो अभिभावकलाई फर्काउनुपर्छ। राजालाई आसन र जनतालाई शासनको निमित्त आज पूर्वाञ्चलवासी जनताले विशाल जनसागर ल्याएर यसरी नेपाली झन्डा पनि हामी आएका छौँ। यहाँ अभिभावक बिनाको बिनाको दाही हुँदाखेरि दाही गतिलो हुँदैन। त्यो गतिलो दाही हुनु पर्यो र अभिभावक हाम्रो राजालाई राजगद्दीमा राख्नु पर्यो र जनताले शासन गर्नु पर्यो भनेर आज पूर्वाञ्चलवासी जनताले राष्ट्रिय झन्डामुनि आफ्नो गुट पार्टी सङ्गठनभन्दा माथि उठेर पूर्वाञ्चलवासी जनता भएर चाहिँ आज यो आम भेला, यो एउटा महायज्ञ भन्छु म त्यसलाई, यो यज्ञ गरिरहेछ। आजको परिवेशमा जुनसुकै जातिलाई पनि राजाको आवश्यकता परेको राप्रपा जिल्ला सदस्य मोहम्मद रमजान हादिमले बताउनुभयो। धर्मनिरपेक्ष भनेको हिन्दू मुस्लिमलाई घाटा छ। किन घाटा छ भने मुस्लिम आफ्नो धर्म समेटेर लाँदा पनि अरू धर्महरूले पेल्दै लगेको छ र यो देशमा राजा किन चाहिन्छ भने यो देशलाई राजाको आवश्यकता छ, हिन्दू राष्ट्रको आवश्यकता छ, सनातन धर्मको आवश्यकता छ। त्यसको लागि नेपाली जनता जागरुक हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो देशमा राजाको आवश्यकता छ, राजा आउनुपर्छ। राजा आएन भने यो देश चल्दैन। विदेशी दलालहरूको यो गौडा बनिसकेको छ। नेपाली दाजुभाइहरूलाई सबैलाई किन बेचमा व्यस्त बनाइसकेको छ। नेपाली जनता पैसामा बिकिसकेका छन्, आफ्नो देशलाई आफ्नो गुमाइसकेका छन्। त्यस कारणले गर्दा हिन्दू राष्ट्र चाहिन्छ र राष्ट्र संस्था चाहिन्छ। यदि राजा भएन भने यो देश चल्दैन। मियो बेगर गोरु घुम्दैन, राजा बेगर देश चल्दैन। यो देशमा राजाको आवश्यकता छ, राजा चाहिन्छ। राजा ल्याउनका लागि यदि हामी शहीद हुनुपर्छ भने हामी तयार छौँ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सप्तरीको रूपनी गाउँपालिका 1 मा नेपाली सेनाको वानटनको ठक्करबाट एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। सेनाको बा 1 ग 1981 नम्बरको वानटनले मोटरसाइकल चालक अग्निशायर कृष्ण सवरण गाउँपालिकाका 65 वर्षीय रामचन्द्र प्रसाद चौधरीको ज्यान गएको हो। प्रहरीले वानटनका चालक धरान 17 का 37 वर्षीय मनिषराज राईलाई नियन्त्रणमा लिएको छ। स5 प 5076 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चौधरी गम्भीर घाइते बनेका थिए। उनलाई उपचारका लागि लाने क्रममा मृत्यु भएको हो। कोशी राजमार्गसँगै जोडिएको सिधुवा शुक्रबारे सडक कालोपत्रेमा परिणत भएको छ। 2076 मङ्सिर 9 गते प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले शिलान्यास गरेको सडक यति बेला कालोपत्रेमा परिणत भएको हो। कोरोनाका कारण 9 महिना रोकिएको काम अगाडि बढेपछि स्थानीय खुसी भएका छन्।
सिधुवा शुक्रबारे ओख्रे सडक खण्ड 16 किलोमिटर कालोपत्री भइरहेकाले अब सहज हुने स्थानीय रामकुमार श्रेष्ठ बताउनुहुन्छ। सिधुवा शुक्रबारे बाटो बन्ने क्रममा धनकुटा जिल्ला र तेह्रथुमको 76 शुक्रबारे जोडिने क्रममा हिजो कच्ची सडक हुँदाखेरि जनतालाई साह्रै दुःखदायी पीडा थियो र अब कालोपत्रे हुँदाखेरि अत्यन्तै अब 1 घण्टा 1.5 घण्टाको बाटो चाहिँ 15 मिनटको समयमा हामीले दूरी पार गर्न सकिनेछ। सडक निर्माणमा ओसिस कम्पनीले काम गरिरहेको सडकमा कटिङ, ग्याभिङ, नाली निर्माण लगायतका कामहरू तीव्र रूपमा भइरहेको छ। आगामी 2089 साल असार मसान्तभित्रमा काम सम्पन्न गर्ने गरी कम्पनीले टेन्डर पारेको थियो। अहिलेसम्म 30% काम भएको र आगामी दशैंसम्म सम्पूर्ण काम सम्पन्न गरी हस्तान्तरण गर्ने गरी कामलाई तीव्रता दिँदै आएको कम्पनीका इन्जिनियर सुरेश प्रसाद शाहको भनाइ छ। हाम्रो अहिलेसम्मको कार्य प्रगति हेर्दाखेरि लगभग 30% हामीले काम सकिसकेका छौँ र आगामी दशैंसम्ममा भनौँ न अर्को वर्षको दशैंसम्ममा हामीले सम्पूर्ण कामहरू हाम्रो पेमेन्टका कामहरू ग्रेभलका कामहरू जति छ सबै सकेर हामीले चाहिँ सकेसम्म ह्यान्डओभर गर्ने हाम्रो तयारी रहेको छ। 70 करोड लागतमा यो सडक कालोपत्री भइरहेको छ। जिल्लाको पश्चिम क्षेत्रसँगै 5 थरको विभिन्न गाउँसँग जोडिएको यो सडकमा दैनिक 4वटा यात्रुवाहक बसहरू सञ्चालनमा छन्। सडकको गुणस्तरीयता र समयमै सडक सम्पन्न गर्न निरन्तर रूपमा सम्बन्धित कम्पनी र सरकारवालाहरूसँगै संवाद भइरहेको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो। यसको गुणस्तर मेन्टेन गर्नको लागि अनि त्यस पछाडि तीव्र गतिमा काम सम्पन्न गर्नको लागि निर्धारित समयमा नै कालोपत्रे सडक निर्माण सम्पन्न गर्नको लागि निरन्तर रूपमा सम्बन्धित कम्पनी र सरकारवालासँग संवाद गर्ने काम भइरहेको छ। सडककै कारण वर्षेनी हैरान खेपिरहेका यहाँका नागरिकहरूलाई यो सडक निर्माणले खुसी छाएको छ। इटहरीमा नेपाली सेनाको पूर्वी पृतना मुख्यालय इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रलाई 15 लाख बराबरको पोर्टेबल भेन्टिलेटर हस्तान्तरण गरिएको छ। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 ले खरिद गरिएको भेन्टिलेटर जिल्ला स्वास्थ्य कार्यालय सुनसरीले सर्पदंशलाई हस्तान्तरण गरेको हो। सामुदायिक सर्पदंश उपचार केन्द्र सिभिल मिलिट्री अन्तर्गत रहने गरी 2069 सालदेखि सञ्चालन गरिएको थियो। हालसम्म यहाँ 14,000 सर्पदंशका बिरामीहरूको उपचार भइसकेको छ। सामुदायिक सर्पदंश उपचार केन्द्रका अध्यक्ष दिवस पोखरेलले उपचार केन्द्रमा भेन्टिलेटरको अभाव हुँदा सर्पले डसेका बिरामीहरूलाई उपचार गर्न गाह्रो परेको जानकारी दिनुभयो। हालसम्मको अवधिमा हामीले लगभग 14,000 जना बिरामीहरूको यहाँ सफल उपचार गरिसकेको छ र कुनै बिरामीहरूलाई चाहिँ के छ भने अलिकति चिकित्सा त्यस्तै खालको कन्डिसनको बिरामीहरूलाई भेन्टिलेटर राखेर उपचार गर्नुपर्ने अवस्था भएको कारणले गर्दा जुन कुराहरू हामीसँग थिएन र हामीले त्यो कुराहरूको माग गरिराखेका थियौँ। आज सामाजिक विकास मन्त्रालय अन्तर्गत जिल्ला स्वास्थ्य सुनसरीले चाहिँ आज भर्खर हामीलाई प्रदान गरेको छ। यहाँ आज यसको हामी चाहिँ के छ भने यो अहिले ट्रेनिङ अवधिमा पनि यहाँनिर साथीहरू हुनुहुन्छ र गरिराखेको देखिरहेको छौँ र यो यसरी विस्तारको क्रममा कुनै पनि बिरामीहरू चाहिँ सर्पले टोकेको बिरामीहरूको यहाँबाट मृत्यु नहोस् र हामी यहाँबाट बाहिर पठाउनु नपरोस्, यहीँ उपचार गरेर हामीले निको बनाएर पठाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले काम गरिरहेका छौँ। र थप आजको दिनदेखि भोलिपल्ट पनि अहिले सर्पले टोकेको बिरामीहरू मात्रै होइन, यहाँदेखि प्रति अरू पनि कुनै त्यस्तै किसिमका बिरामीहरूलाई एउटा पोलिक्लिनिकको अवधारणा राखेर यहाँबाट हामीले थप अब सेवा चाहिँ विस्तार गर्ने एउटा योजना बनाइसकेको छौँ। स्वास्थ्य कार्यालय प्रमुख डाक्टर सागर प्रसाईले यो उपचार केन्द्रमा सर्पले डसेका बिरामीहरू बढी मात्रामा आउने गरेकाले भेन्टिलेटर उपलब्ध गराएको जानकारी दिनुभयो। भेन्टिलेटरमा राखेर उपचार गर्दा सामान्य रूपमा उपचार गर्दा भन्दा मृत्यु हुने खतरा कम हुने उहाँको भनाइ छ। विशेष गरेर चाहिँ स्नेक बाइट भएर आएका बिरामीहरूको चाहिँ प्यारालाइसिसमा जाने, श्वास फेर्न चाहिँ अप्ठ्यारो हुने भएकोले आधुनिक मेसिन त्यसलाई चाहिँ पोर्टेबल भेन्टिलेटर हुन्छ। यो भेन्टिलेटरमा राखेर चाहिँ उहाँलाई अहिले उपचार गर्न सजिलो हुन्छ र उपचार त्यसमा तुरुन्तै मान्छे कोल्याप्समा गए पनि उहाँलाई चाहिँ ट्रिटमेन्ट गर्न सजिलो हुने भएको कारणले यो भेन्टिलेटरको चाहिँ अबको दिनमा उपचार क्रममा चाहिँ प्रयोग होस् भन्ने हिसाबले यहाँ चाहिँ हस्तान्तरण गरिएको छ। कारणहरू आधुनिक उपकरणहरूले चाहिँ मानिसलाई चाहिँ बचाउनको लागि धेरै सहयोग गर्छ। त्यसमध्ये एउटा हामी भेन्टिलेटरलाई पनि
माइती नेपालले आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले 3 महिलालाई ई-रिक्सा प्रदान गरेको छ। माइती नेपालको 75% र एसबीआई बैंकको 25% लगानीमा 3 जना महिलालाई ई-रिक्सा सहित प्रमाणपत्र प्रदान गरिएको हो। महिलाहरूले 45 दिनसम्म ई-रिक्सा सम्बन्धी तालिम लिएका थिए। तालिम पश्चात उनीहरूलाई प्रमाणपत्र वितरण गरिएको माइती नेपालका केन्द्रीय अध्यक्ष विश्वराम खड्काले बताउनुभयो। महिलाहरूलाई इटहरी 2 का वडाध्यक्ष हर्क मगरले ई-रिक्सा प्रदान गर्नुभयो। माइती नेपालका अध्यक्ष खड्काले महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले रिक्सा प्रदान गरिएको बताउनुभयो, जसमा 25% भुक्तानी एसबीआई बैंकलाई गर्नुपर्नेछ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा नबस्ने निर्णय। अब संवैधानिक इजलास पुस 29 मा बस्ने। सरकारलाई विभिन्न तवरले घेराबन्दी गरी असफल बनाउने खेल भएपछि प्रधानमन्त्रीले संसद विघटन गरेको नेकपाकी केन्द्रीय सदस्य भगवती चौधरीको भनाई। ओली सरकारलाई सुरुदेखि नै काम गर्न नदिने रणनीति अपनाइएको आरोप। धरानमा खैरो हेरोइन सहित 4 पक्राउ पर्नेको 7बाट 10 ग्राम हेरोइन बरामद। सुनसरीको इटहरीमा राजावादीहरूले बुधबार कार तथा मोटरसाइकल र्याली। पूर्वाञ्चलवासी नेपाली जनताको आयोजनामा प्रदर्शन। सप्तरीको रूपनी गाउँपालिका 1 मा नेपाली सेनाको वानटनको ठक्करबाट 1 को मृत्यु हुनेमा सप्तरीका रामचन्द्र प्रसाद चौधरी। कोशी राजमार्गसँगै जोडिएको सिधुवा शुक्रबारे सडक कालोपत्रे बनिँदै स्थानीयवासीमा खुसी छायो। र माइती नेपालले आर्थिक सशक्तिकरण गर्ने उद्देश्यले 3 महिलालाई ई-रिक्सा प्रदान। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।